सर्वप्रथम मान्य सदस्य श्री रामकृष्ण यादवलाई बोल्न समय दिन्छु सामान्य सभामुख महोदय आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पराष्ट्र मन्त्रालय ऊर्जा जलसोत सिँचाइ मन्त्रालयको बारेमा छलफल चलिरहेको छ अब यो छलफलमा आफ्ना विचार राख्नुभन्दा पहिला म यो सम्मानित संसदमा राष्ट्र राष्ट्रसित जोडिएका केही समस्याहरूको बारेमा म आफ्ना धारणा राख्न चाहन्छु सामान्य मह मा सभामुख महोदय नागरिकताको समस्या लिएर माइती मण्डेला घरमा केही दिनदेखि नागरिकताको समस्याबाट पीडित भएका व्यक्तिहरू जुन बसिरहनु भएको छ उहाँहरूको मागप्रति एकबद्धता म मा आफ्नो तर्फबाट र आफ्नो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय लामो समयदेखि संसदमा मान्य सदस्यहरूले नागरिकताको समस्याको बारेमा कुरा उठाइरहनु भएको छ नागरिकता समस्या एउटा राष्ट्रिय समस्या हो नेपालको दृष्टिकोणले भूगोल नेपाल भूगोलको दृष्टिकोणले हिमाल पहाड र तराईको देश हो नागरिकताको समस्या नेपालकै नागरिक जो तराईमा बसोबास गरिरहनु भएको छ उहाँहरूको वर्षौँदेखिको समस्या हो यो समस्या ठुलो समस्याको रूपमा देखा परेको छ कतिपय राजनीतिक दलको दोहोरो चरित्रका कारणले लाखौँ युवाहरू अनागरिकको जीवन बिताउनु परेको छ अनागरिक भएको कारणले गर्दा राज्यको सबै सुविधाबाट वञ्चित हुनु परेको छ नागरिकता विधेयकमाथि संसदमा बहस हुँदा विरोध गर्ने र सामान्य राष्ट्रपतिजीले प्रमाणीकरण गर्दा विरोध गर्ने यो अनुदार चरित्र हो दुवै संसदमा दुई दुईचोटि बहस भएर पा सर्वसम्मतिबाट पास भएको विधेयक सामान्य राष्ट्रपति राष्ट्रपतिले प्रमाणीकरण त्यो बेलामा नगर्ने र प्रमाणीकरण नगरेको विधेयक फेरि संसदमा आउने वर्तमान संविधानको कुन धारा र कुन उपधारामा लेखिएको छ सामान्य सभामुख सब, महोदयबाट म जानकारी लिन चाहन्छु सामान्य सभामुख महोदय त्यसकारण नागरिकताको जुन समस्या छ मञ्चमा आएर रोस्टममा आएर नागरिकताको पक्षमा बोल्ने टिभीमा गएर या टिभीमा गएर विरोध गर्ने टिभीमा गएर समर्थन गर्ने रोस्टममा आएर तपाईँको विरोध गर्ने दोहोरो किसिमको जुन चरित्र छ कतिपय राजनीतिक दलहरूको त्यो म यही रोष्टमबाट ती राजनीतिक दलहरूलाई र ती मान्यजीहरूलाई म मा आग्रह गर्न चाहन्छु नागरिकताको समस्या नेपाली दाजुभाइ दिदीबहिनीहरूकै समस्या हो जुन समस्याको कारणले गर्दा हरेक सुविधाबाट वञ्चित भएको छ त्यो समस्या वर्तमान सामान्य राष्ट्रपतिज्यूबाट जु जुन प्रमाणीकरण भएको छ त्यसलाई म स्वागत पनि गर्न चाहन्छु र अर्को कुरा सामान्य सभामुख महोदय आज मैले कान्तिपुर पेपर पत्रिकामा पढेको छु भर्खरै भारतीय फिल्ममा सीतालाई भारतीय छोडीको रूपमा चित्रण गरिएको छ कुरा हो रहा जनकपुरवास आहत भाग सीता जनक की छोरी हु जनक मिथिला का राजा थे मिथिला को राजधानी जनकपुर थी जनकपुर में भाग की छोरी हुन। सीता रुद्ध को विषय में कई भारतीय मीडिया पटक पटक विवाद हिंक् राम और भारत को संबंध सामजिक दृष्टिकोण ने धार्मिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले भेटीरोटीको दृष्टिकोणले सदियोदेखि रहँदै आएको हो र आज त्यसै कारणले मलाई लाग्दछ काठमाडौँ उपत्यकाभित्र त्यो जुन फिल्म छ त्यो फिल्मलाई तपाईँको रोग पनि लगाइएको छ र वास्तवमा यो समस्या पनि वास्तवमा समाधान होस् र यो किन पटक पटक वास्तवमा यस किसिमको विवादित कुरा उठाउने गरेको छ त्यो पनि म सामान्य सभामुख महोदयबाट म सम्मानित संसदलाई राम दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु सामान्य सभामुख महोदय आज तिनवटा मन्त्रालयको बारेमा यहाँ छलफल छ र यो छलफलको बारेमा म आफ्नो धारणा राख्न चाहन्छु सञ्चार तथा सूचना प्रविधि आजको युगमा अति आवश्यक हो र यो आवश्यकताको कारणले गर्दा नै मलाई लाग्दछ आज जुन बजेट विनियोजन भएको छ त्यो केही प्राथमिकताहरू त पारिएको छ तर अहिलेको बेलामा सङ्घीय लोकतान्त्रिक गणतात्मक संविधान प्राप्त भएपछि दोस्रो चोटि प्रतिनिधि सभाको निर्वाचन भएको छ यो सरकार यो प्रतिनिधि दोस्रो प्रतिनिधि सभाको निर्वाचनपछि पहिलोचोटि बनेको छ आम जनताको एउटा आशा र विश्वास छ कि यो मन्त्रालयले पनि गाउँसम्म अहिलेको युग वास्तवमा सञ्चार र सूचनाको युग हो हरेकले नेपालमा हाम्रो मुलुकमा बाहिरको मुलुकमा के कसो भइरहेको छ सरकारको नीति कार्यक्रमको बारेमा राजनीति दलहरूको क्रियाकलापको बारेमा हरेक कुरा आम नागरिक तपाईँको जान्न चाहिरहेको छ हुन त पञ्चायतभन्दा धेरै विकास भएको छ सूचनाको अधिकार सञ्चार क्षेत्रमा तपाईँको भएको छ तर यतिले मात्रै तपाईँको पुग्यो यसलाई व्यवस्थित गर्न आवश्यक छ आइटी हब जुन छ यो वास्तवमा यो सम् हाम्रो मुलुकमा सम्भावना छ यसलाई पनि मलाई लाग्दा म आग्रह गर्न चाहन्छु सामान्य सभामुख महोदयको माध्यमबाट सरकारलाई र मन्त्रालय म आग्रह गर्न चाहन्छु यसलाई पनि प्राथमिकता पारेर यसलाई लागु गर्योस् त्यसै गरी अर्को यसतर्फ अर्को पनि छ सरकारको अहिले सूचना सबै ठाउँमा आवश्यक के र अब चाहिएको छ जस्तो अहिले विभिन्न ठाउँमा हेरिरहेको छु अब निर्वाचन क्षेत्रहरूमा पनि टावरहरू त तपाईँको राखिएको छ तर टावरहरूले जति काम गर्नुपर्ने हो त्यो टावरहरूले काम गरिरहेको छैन जस्तै हाम्रो क्षेत्रको कमलाक नदीको छेउमा टावरहरू छन् तर टावरले तपाईँको अब समातिरहेको छैन त्यसलाई कसरी व्यवस्थित गर्ने त्यो व्यवस्थित प्रत्येक निर्वाचन क्षेत्रहरूमा देशको हरेक कुनामा भूगोल हिमाल होस् पहाड होस् तराईमा होस् यसको तपाईँको विकास गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु आज त्यस्तै तिन किसिमको सरकार छ सबभन्दा अहिले जनताको नजदिकको सरकार भनेको स्थानीय सरकार हो स्थानीय सरकारमा पनि स्थानीय तहमा पनि सूचनाको र यो सूचनाको तपाईँको सम्प्रेषण सञ्चार र सूचनाको प्रविधिको कसरी विकास हुन्छ योतिर पनि म आग्रह गर्न चाहन्छु अहिले सबै ठाउँमा कुनै ठाउँमा कुनै बेला लाइन मोबाइलमा आउँछ फेरि कट छ आउँछ जान्छ यस किसिमको जुन कुरा भइरहेको छ यसलाई कसरी व्यवस्थित गर्ने टावरहरू ठाउँ ठाउँमा कसरी व्यवस्थित गर्ने यसमा पनि म सामान्य सभामुख महोदयबाट मन्त्रालय र मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु र त्यसै गरी अर्को छ परराष्ट्र मन्त्रालय अहिले वास्तवमा आज तिनवटा मन्त्रालयका मन्त्रीजीहरू यहाँ उपस्थित हुनुभएको छ तिनैजना मन्त्रीज्यूको जुन पछाडिको जुन राजनीतिक पृष्ठभूमि छ उहाँहरूको वास्तवमा खारिएर नै आउनुभएको छ लामो इतिहास बोकेर नै भएको छ आफ्नो आफ्नो पार्टीमा राजनीति स्वतन्त्रको लागि र त्यसै गरी पराष्ट्र मन्त्रीज्यू पनि विद्यार्थीकालदेखि नै राजनीति गर्दै आउनु भएको छ राष्ट्रिय राजनीति पनि पुरुषदेखि नै बुझ्दै आउनु भएको छ र उहाँ मलाई लाग्दछ मैले धेरै बानी राख्नु पर्दैन उहाँहरूलाई र रा पराष्ट्र मन्त्रीजीलाई पनि अहिले पनि उहाँ प्रवक्ता साथीहरूले उठाउनु भएको छ यस क्षेत्रमा वास्तवमा अहिले हाम्रो राजनीतिक सम्बन्ध छिमेकी मुलुकहरू छ भारतसित चिनसित कसरी अहिले राम्रो हुन्छ हुन त वास्तवमा मन्त्रीज्यू आएको पनि थोरै भएको छ तर पनि कसरी राम्रो सम्बन्ध हुन्छ त्यो राम्रो सम्बन्ध बनाउनुको लागि उहाँले पनि पहल गर्नुहोस् भने मलाई भन्नुहुन्छ विश्वास छ र त्यसै गरी धेरै वास्तवमा शिकायतहरू पनि आउने गर्दछन् हाम्रो युवा साथीहरूले दाजुभाइहरू बहिनीहरू पनि विदेश जुन काम गर्न जानुहुन्छ विदेशमा उहाँको विभिन्न कारणले गर्दा मृत्यु हुन्छन् तर लासहरू आउन जुन महिनौदिन कुर्नुपर्छ त्यसको पनि कसरी सहज तरिकाले तपाईँको यहाँ नेपालमा आउन सक्छन् गाउँमा पुग्न सक्छन् त्यसको पनि ध्यान दियोस् अब म सबभन्दा बढीहरूको अब खास गरिकन यो विषयमा सामान्य सभामुख महोदय ज्येष्ठ पन्ध्र गते बजेट वक्तव्य आएपछि त्यसमाथिको छलफल निरन्तर छ यो अझै बाह्र गतेसम्म चल्ने निश्चित छ तर यसमा नीति तथा कार्यक्रम चाहिँ कमा र पुलिस स्टप पनि परिवर्तन हुँदैन भनेपछि यो व्यर्थको बहस मलाई लागिरहेको छ भइरहेको चा छ भन्ने चारैतिर तपाईँको कुराहरू उठिरहेको छ यस प्रश्नको जवाब हामीले खोज्नै पर्छ अर्थ मन्त्रालय आर्थिक स्रोत सङ्कलन गर्ने र त्यसको न्याय वितरण गर्ने मन्त्रालय हो हुनु पनि पर्दछ र संसदमा आएका सुझाव र सल्लाहलाई ग्रहण गरी आवश्यक परिमार्जन गर्न नहुने तर वर्षभरि रकमान्तरण एवं करका दरहरू हेरफेर गर्न हुने यस्तो विसङ्गत अभ्यासलाई अब परिवर्तन गर्ने पर्दछ सामान्य सभा मुख महोदय यसै संसदमा दिएको सुझाव अनुसार माघको अन्तिम सत्तातिर नीति तथा कार्यक्रम ल्याउने फागुनको तेस्रो सत्तातिर त्यसलाई परिमार्जन सहित पारित गर्ने र त्यसैको जगमा उभिएर चैतको दोस्रो सत्तातिर बजेट ल्याएर संसदमा पर्याप्त छलफल गरी जेठमा शान्तिसम्म पारित गर्ने व्यवस्था मिलाउनु पर्दछ बजेट विनियोजन गर्दा आवश्यकता र औचितको आधारमा प्राथमिकता दिनुपर्दछ तर अहिले यहाँ जहाँ आवश्यकता छ त्यहाँ बजेट गएको छैन सामान्य सभा हुनुभन्दा आज म अब तेस्रो मन्त्र मलाई ऊर्जा त्यसपछि जलस्रोत र सिँचाइको अब भन्न बाँकी छ मन्त्री मंत्र मान्य मन्त्रीजी आउनुभएको छ हुन त उहाँले सोधेर नै तिनवटा योजनाहरूको सानो सानो त हालिदिनु भएको छ छा निर्वाचन क्षेत्रमा म निवेदन गर्न चाहन्छु त्यतिले मात्रै पुग्दैन वास्तवमा अहिले पूर्वक्ता साथीहरूले पनि उठाउनु भएको छ कि नेपालमा नदिए नदी ने नदिए नदी भएको देश नेपाल हो त्यो नदीमध्ये कमला नदी एउटा ने ठुलो नदी छ तराईमा हुन त सबै नदीहरू तराईबाट नै गएको छ हाम्रो निर्वाचन क्षेत्रमा महेन्द्र राजमार्गदेखि जयनगरको बोर्डरसम्म त्यो पर्दछ र त्यो नदी पा वाडी धुन्स पहाडी तपाईँको सिराहा छ र त्यो नदीको कारणबाट सदिउँदेखि त्यहाँ बसोबास भन्सा जिल्ला नदीको छेउमा बसोबास सय गाउँ बसोबास बस सय गाउँहरू छन् सय गाउँमा हजारौँ सङ्ख्यामा बसोबास गरिरहनु भएको छ पारी पनि गरिरहनु भएको छ तर नदीमा आएको बाढीको पानीको कारणले गर्दा त्यहाँका दाजुभाइ दिदीबहिनीहरू जहिले पनि त्यहाँ तपाईँको दुःखहरू भोग्दै आउनुभएको छ खेती नष्ट हुँदै आएको छ घरविहीन हुँदै हुँदै आउनुभएको छ र अहिले केही वर्ष अगाडि नेपाल र भारतको सहयोगमा त्यहाँ छर्के त्यो माटोले तपाईँको तटबन्ध हल्का सानो दिएको छ जसको कारणले गर्दा त्यहाँ तपाईँको बारीको पानी जुन हुन्छ त्यो रोक्न सकिरहेको छैन त्यसकारण म मा, मान्य सिँचाइ मन्त्रीज्यूलाई सामान्य सभामुख महोदयबाट आग्रह गर्न चाहन्छु त्यसमा आज सिन्धुली जिल्ला तिनवटा जिल्लालाई त्यो प्रभावित गर्दछन् सिन्धुली जिल्ला सिराहा जिल्ला र धनसा जिल्ला तिनै जिल्लामा दुई दुई करोड मात्रै विनियोज रु रकम विनियोजन गरेको छ त्यो विनियोजन रकमको कामले गर्दा त्यहाँ तपाईँको ते सानो मरम्मत समाहारको काम पनि हुन सक्दैन योभन्दा अगाडि म सामान्य प्रधानमन्त्रीजीलाई पनि भारत फर्मन जानुभन्दा अगाडि मैले कुरा उहाँलाई निवेदन गरेको थिएँ मान्य मन्त्रीजीलाई पनि मैले गरेको थिएँ र त्यसमा आज वास्तवमा मलाई दुःख लागिरहेको छ कि त्यसमा दुई करोड मात्रै बिजोड बजेट जुन परेको छ त्यसले नपुग्छन् त्यहाँका वास्तवमा कमला नदी नियन्त्रणका लागि डिपिआर भएको पनि छ बजेट जम्मा दुई करोड छ जम्मा त्यो पैँतिस किलोमिटर यो महेन्द्र राजमार्गदेखि दस गजासम्म पैँतिस किलोमिटर धुन्ड छ पैँतिस किलोमिटर पारि सिराहातिर छ जम्मा तपाईँको पैँतिस दुना सत्तर किलोमिटर छ त्यसमा डिपिआर साढे छ अरबको डिपिआर छ साढे छ अरबको डिपिआर यदि गभर्मेन्टले लागू गर्यो भने तर ध्वनसातिर पनि र मौ सेराहातिर पनि त्यो पक्कीको दर्जवाध हुन्छन् र जनताहरू त्यहाँ वास्तवमा मलाई जाँदछ त्यो नदी नेतमाको कारणले गर्दा जनताहरू खेती पनि गर्न सक्नुहुनेछ त्यहाँ बसोबासको दृष्टिकोणले पनि सुरक्षित महसुस गर्नुहुनेछ त्यस कारण त्यो यदि वास्तवमा त्यहाँ आवश्यकता छ कि छैन म मान्य मन्त्रीजीलाई सामान्य सभामुख महोदयको बाटोबाट आफै निरीक्षण गरेर या आफ्ना ब्युरोक्रेटको माध्यमबाट पत्ता लगाएर त्यो कमला नदी जबसम्म तपाईँको वास्तवमा नियन्त्रण हुँदैन सरकार भएको मन्त्री भएको मन्त्रालय भएको प्रदेश सरकार भएको आम जहाँका जनताहरूलाई अनुभूति हुने छैन जस्तो मलाई लागिरहेको छ त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतात्मक संविधान आएपछि जनतामा एउटा आशा छ एउटा विश्वास छ कि जनताको जुन आवश्यकता छ जनताको जुन समस्या छ समस्या धेरै छन् तर मूलभूत समस्या कुन हो पहिलो प्राथमिकतामा राख्नुपर्ने समस्या कुन हो त्यो समस्या मान्छेले तपाईँको कसै गरी शिक्षा आर्जन गर्न सक्छ कसै गरी तपाईँको मान्छेले तपाईँको अन्य खान सक्छ तर मान्छेले बसोबासै गर्ने यदि ठ पाउँदैन बसोबासोको लागि मान्छेले सुरक्षित हुँदैन जनता सुरक्षित हुँदैन गाउँ सुरक्षित हुँदैन भने मान्छे कसरी तपाईँको जीवन जीवका आफ्नो निर्वाह गर्न सक्छन् कसरी राष्ट्रको बारेमा सोच्न सक्छन् कसरी समाजको बारेमा सोच्न सक्छन् त्यसै कारण म सामान्य सभामुख महदानबाट निवेदन गर्न चाहन्छु सामान्य मन्त्रीज्यू म तपाईँलाई धेरै विरोधको दृष्टिकोणले म भन्न गइरहेको छैन तर तपाईँलाई म आग्रह गर्न चाहन्छु यो बजेट जुन दिन न्यून किसिमको दिनुभएको छ त्यो न्यून तपाईँको छरोको नि जस्तो भएको छ यसले समस्या समाधान गर्दैन यसले झन् सरकारप्रति विष्ठा उत्पन्न गराउँछ त्यसकारण विषणा उत्पन्न नहोस् तपाईँले यसलाई डिपिआर भएर जुन आएको छ र अर्को डिपिआमा मात्रै होइन त्यस कारणले गर्दा त्यस कारण त्यसको खरिद गुरु योजना पनि बनेर बनी बनी पनि बनेर आइसकेको छ त्यो खरिद यो प्रक्रिया योजनाको बारेमा थाहै छ आफ्नो धनाई राख्दै म आफ्नो भनाइ यहीँ गर्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज